नमस्कार, नेपाल वर्ल्ड टेलिभिजनको समाचारमा यहाँहरूलाई स्वागत छ। म राम रुवाली। अब समाचार सुरु गरौँ प्रमुख हेडलाइन्सहरूबाट। गैर आवासीय नेपाली संगठन अस्ट्रेलियाको 5औं राष्ट्रिय अधिवेशन सिडनीको ग्रान्डभिलमा सम्पन्न। महेन्द्र ओली एनआरएन अस्ट्रेलियाको नयाँ अध्यक्ष पदमा मनोनित। अस्ट्रेलियामा 95% नेपाली शरणार्थीको आवेदन अस्वीकृत। अस्ट्रेलियामा 200औं भानु जयन्तीको आयोजना। लोपोन्मुख राउटे देश घुम्दै रोजगारको निमित्त बाख्रा पाल्ने इच्छामा। फ्रान्समा रेल दुर्घटना हुँदा 6 जनाको मृत्यु। नेपालको भातगाउँले टोपी लगाई अभिनय गर्ने भारतीय चर्चित कलाकार प्राणको निधनले भारतीय सिने जगतमा शोक। अब समाचार सुरु गरौँ विस्तारमा। गैर आवासीय नेपाली संगठन एनआरएन अस्ट्रेलियाको 5औं राष्ट्रिय अधिवेशन सिडनीको ग्रान्डभिलमा जुलाई 13 शनिबारका दिन सम्पन्न भएको छ। यस अधिवेशनले गैर आवासीय नेपाली संगठन अस्ट्रेलियाको 2 वर्षे कार्यकालको निमित्त नयाँ राष्ट्रिय अध्यक्षमा महेन्द्र ओलीको नाम चयन गरेको छ भने उपाध्यक्षमा अस्ट्रेलियाको 8वटा राज्यबाट स्वतः चुनी आएका राज्य संयोजक 8 जनाको नाम सार्वजनिक गरेको छ। त्यस्तै गरी सचिवमा भरत पोखरेल, कोषाध्यक्षमा चुडामणि बेलवासे, सहसचिवमा धर्मराज अधिकारी मनोनित भएका छन्। बाँकी 34 जना सदस्यको पनि चयन भएको छ। त्यस्तै गरी गैर आवासीय नेपाली संगठन अस्ट्रेलियाको विभिन्न सामाजिक कार्यमा हातेमालो गर्दै आएको ओमन फोरम नारी निकुञ्जको आगामी 2 वर्षे कार्यकालको लागि सुमित्रा विष्टको संयोजकत्वमा नयाँ कार्य समिति बनेको छ। अधिवेशनका लागि अस्ट्रेलियाका सबै राज्यहरूबाट प्रतिनिधिहरू र पर्यवेक्षकहरू सिडनीमा जम्मा भएका थिए। विभिन्न सेसनमा एनआरएनएको आयव्यय, उपलब्धि, संयुक्त लगानीका अवसर अनि भावी चुनौतीका बारेमा ठूलो छलफलका साथ सम्पन्न भएको थियो। अधिवेशनमा सबैको ध्यान अन्तमा चालु विधानले सिर्जना गरेको अन्यलको बारेमा व्यापक छलफल अनि संशोधनका निमित्त ठूलो आवाज समेत उठेको थियो। यस 5औं अधिवेशनको अन्तिम कार्यक्रम विभिन्न विधामा उल्लेख्य योगदान पुर्याउने महानुभाव र कार्यक्रम सफल पार्न मद्दत गर्ने स्पोन्सरका टिमहरू सबैलाई प्रमाणपत्र वितरणका साथै स्वागतको निमित्त ग्रान्ड रोयल फङ्सन सेन्टर ग्रान्डभिलमा गला डिनर र सांस्कृतिक कार्यक्रमको प्रस्तुति समेत गरिएको थियो। यसै अधिवेशन मार्फत मेलबर्न निवासी सफल युवा व्यवसायी शेष घलेले यस वर्ष हुन लागेको गैर आवासीय नेपाली सङ्घको चुनावमा अध्यक्ष पदका लागि आफू पनि प्रतिस्पर्धा गर्ने घोषणा गर्दै सहयोगका लागि सम्पूर्ण एनआरएनहरूलाई आग्रह समेत गर्नुभएको छ। आज एनआरएन अस्ट्रेलियाले सम्पन्न गरेको 5औं नेसनल कन्फरेन्समा विभिन्न स्टेटबाट पाल्नुभएका सम्पूर्ण एनआरएन प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको उपस्थितिले नै आज एनआरएनको 5औं नेसनल कन्फरेन्स अत्यन्त भव्यताका साथ हामीले डेको कार्यक्रमलाई सम्पन्न गऱ्यौँ र साथै जुन अनकमिङ हाम्रो टिमका साथीहरू विजेता साथीहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु। जसरी एनआरएन अस्ट्रेलियाको इतिहास रचिएको छ त्यसरी नै एनआरएन अस्ट्रेलियामा हिजोका अग्रजहरूले गरेको काम, हिजोका हाम्रा प्रेसिडेन्टहरूले गरेका कामलाई नै मध्यनजर गर्दै आउने कमिटीले पनि सबै नेपाली कमिटीलाई, नेपालीहरूलाई यो हाम्रो एनआरएन हो भन्ने बनाउँदै अगाडि बढोस् भन्नेमा आउँदो टिमलाई शुभकामना दिन चाहन्छु र त्योभन्दा राम्रा काम गर्दै यहाँहरू अगाडि बढ्नुहोला भन्ने म उहाँहरूलाई पुनः चाहिँ शुभकामना दिन चाहन्छु। थ्याङ्क यू। अब तपाईँहरूले मलाई एनआरएन अस्ट्रेलिया 2 वर्षको लागि चलाउनको लागि जुन जिम्मा दिनुभएको छ त्यसलाई मैले एउटा ठुलो जिम्मेवारीको रूपमा मैले लिएको छु। आउँदा दिनहरूमा संस्थालाई अझ संस्थागत गर्दै यसले काम गर्ने तौर तरिकामा अलिकति परिवर्तन गर्दै एनआरएन अस्ट्रेलियाले सुरु गरेका प्रोजेक्टहरूलाई कन्टिन्यू दिँदै यसलाई अलिकति ग्रासरुट लेभलसम्म लैजाने एउटा चाहिँ सेकेन्ड जेनेरेसनका हाम्रा भाइ बहिनी छोराछोरीहरूमा अलिकति फोकस गर्ने खालको, उनीहरूलाई कम्युनिटी एक्टिभिटीमा इन्भल्भ गराउने खालको र नेपालमा केही इनपुट दिन सक्ने खालका प्रोग्रामहरू पनि हामीले ल्याउने प्रयत्न गर्नेछौँ। त्यस्तै गरेर नलेज ट्रान्सफरको एरियामा पनि हामीले कामहरू गर्नेछौँ र यहाँ आएका माइग्रेन्ट्सहरू, स्टुडेन्ट्सहरूको लागि उहाँहरूको सपोर्टको लागि पनि हामीले आवश्यक स्टेपहरू चाल्नेछौँ, आवश्यक प्रोग्रामहरू ल्याउनेछौँ र आउँदा दिनहरूमा हाम्रो भावी कार्यक्रमहरू बनाउनुभन्दा अगाडि तपाईँहरू समक्ष पनि हामी आउनेछौँ। तपाईँहरू पनि सुझावहरू हामीले लिनेछौँ। कृपया त्यसमा भाग लिएर हामीलाई सपोर्ट गरिदिनु होला र डिटेलमा
यो 2 वर्षको कार्यक्रम के हुनेछ भन्ने कुराहरू तपाईँहरूको फिडब्याक रिसिभ गरेर मात्रै हामीले बाहिर निकाल्नेछौँ। छलफल चाहिँ आजको यो संविधान विधान सम्बन्धीकै कुरा आयो। यसमा मुख्य गरी केही कमी कमजोरीहरू देखे र अब कुनै पनि कुरा पूर्ण हुँदैन र विधानहरू कुनै पनि संविधानहरू भन्ने कुरा बनाउँदाखेरि पूर्ण हुँदैन र यसलाई सच्याउँदै लानुपर्ने कुरा हुन्छ र यो सच्याउने क्रममा सबै साथीभाइको सल्लाह अनुसार अब एउटा कमिटी बनेको छ र त्यो कमिटीले चाहिँ भविष्यमा यसका कमी कमजोरीहरूलाई सच्याएर राम्रो बनाउला भन्ने हामीले आश लिएको छौँ। साथीहरूको धेरै कुराहरू आयो है। मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने हामी आफैमा डिभाइडेड छौँ। सबभन्दा पहिला हामी युनाइट हुनु पऱ्यो अनि त्यसमात्रै अनि कस्तो विधान बनाउनु भन्ने कुरो चाहिँ बल्ल अनि पोजिटिभ फिडब्याक दिन सकिन्छ। र अहिले चाहिँ खास प्रब्लम के भयो भन्दा हामी आफैमा चाहिँ विभाजित भएको हुनाले खालि हेरेको मात्रै गरिरहेको छौँ कि हामी चाहिँ कसरी कन्स्ट्रक्टिभ अथवा कसरी चाहिँ राम्रो विधान बनाउन सकिन्छ, कसरी कमिटीलाई रिप्रेजेन्ट गर्न सकिन्छ भन्नुभन्दा पनि यो दुइटै पार्टीको चाहिँ किन भन्दा आफ्नो इन्ट्रेस्टलाई चाहिँ एड्रेस गरिरहेको हुनाले प्रब्लम भएको र योबाट चाहिँ हामी मुभ अन गर्न चाहिँ पहिला चाहिँ के भने यो पार्टीको चाहिँ क्याप भन्नु चाहिँ झिक्नै पर्छ। एनआरभित्र छिर्दाखेरि चाहिँ त्यही हो मेरो चाहिँ सल्लाह होइन। मिल्न भइसकेको कुरा हो यो। किनभने त्यो माथि राइसमा बस्ने साथीहरूले प्रपोजल ल्याइसकेपछि स्टेट कोअर्डिनेटर जोसुकै होस् अहिले इलेक्टेड भएर आइसकेका छन्। इन्कमिङ प्रेसिडेन्ट इलेक्टेड भएर आइसकेका छन्। विधिको शासनलाई हामीले मान्नुपर्छ, कानुनको राज्यलाई हामीले मान्नैपर्छ। त्यसैले गर्दाखेरि अहिले ल्याइएको प्रपोजललाई फेरि पनि यो कार्य समिति अब आउने कार्य समितिले हुँदैन भनेर अरू दायाँ बायाँ गर्न खोज्छ भने मेरो त्यसमा सहमत छैन। स्पष्ट रूपमा मैले भन्न पर्दाखेरि किनभने त्यो इलेक्टेड भएर आएको कोअर्डिनेटरले नै त्यहाँ चाहिँ कुनै स्टेटभित्र राम्रो मान्छे छानेर पठाउँछ भने वी हेभ टु एक्सेप्ट इट। कन्स्टिट्युसनलाई हामीले एमिन गर्नुपर्ने आवश्यकता छ भने होइन भने कार्य समितिकै मात्रै अलिकति जोड दिने हो भने कन्स्टिट्युसनले अहिले कसै कन्स्टिट्युसनमा जोड दिने हो भने 2 हप्ताको कुरालाई जोड दिने हो भने आजभन्दा 2 हप्ता अगाडि केही यिनीहरूले एनसिसीको चाहिँ सेक्रेटरी कोअर्डिनेटर आइसकेका छ। कन्फरेन्स जतिको बलियो केही पनि हुँदैन। आजको कन्फरेन्सले त्यहाँ अपरिवर्तनीय भनेका कुराहरू पनि जेल लगाउने सही प्रश्नहरू थाहा छैन। कन्फरेन्सहरू त्यति पावरफुल हुन्छ। त्यसैले कुरा मिलाएर अगाडि बढाउने हो भने अहिले जुन प्रपोजल त्यहाँबाट डाइसबाट चाहिँ साथीहरूले सल्लाह गरेर ल्याउनु भएको छ मैले त्यसलाई पूर्ण रूपमा समर्थन गर्छु र केही हुनुपर्छ भन्ने मान्यता राख्छु। धन्यवाद। हामी राजनीति गर्न सक्दैनौँ महिलाहरू, तर आज किन एकजना मात्रै एसएससीमा महिलाहरू मात्र समावेश भएको छ? किन हामी फेरि पछाडि भएका छौँ? किन यो कुरा तपाईँहरू विधान बनाउनेहरूले बुझ्न सक्नु हुँदैन? हामी भनेपछि कहिले पनि राजनीति गरेर अगाडि बढ्न जाने हाम्रो जात होइन महिलाहरूको। तर हामीहरू त्यसमा गइसकेपछि कुनै हामीसँग पनि भिजन थियो होला, हामीले पनि केही गर्न सक्थ्यौँ होला। तर किन यसरी हामी माथि राजनीति गरेर हामी पछाडि गइरहेका छौँ? यो कुराहरूलाई मनन गरेर तपाईँहरूले प्लिज विधान बनाउँदाखेरि राम्रोसँग ध्यान दिएर हामीलाई समेट्ने हिसाबले त्यसरी गर्नु अनुरोध गर्दछु। म भैरव ढकाल वेस्टर्न अस्ट्रेलियाबाट आएको। म यो अगाडि भाइस प्रेसिडेन्ट थिएँ। आज जुन किसिमको विधानको बारेमा चाहिँ कुरा भइरहेको छ यो कुरा हुनु जरुरी छ। तर अहिले भर्खरै हामीले विधान चेन्ज गरेर ल्याएको छ। यसलाई तुरुन्तै चेन्ज गरौँ भनेर भन्नुभन्दा पनि यसलाई अझै एक्सर्साइज गर्न आवश्यक छ र त्यसमा पनि अब सबै क्षेत्रबाट समेटेर कमिटी गठन भइसकेको छ। ती उनीहरूले चाहिँ अब बुदाहरू लिएर आवश्यकता अनुसार चेन्ज गरेर उहाँले रिपोर्ट पेश गर्नुहुन्छ। त्यसपछि चाहिँ हामीले फेरि चेन्ज गर्नुपर्ने रहेछ भने हामीले फेरि विधानलाई चेन्ज गर्नेछ। रबिन राव वेस्टर्न अस्ट्रेलियाको एनसिसीको चाहिँ नि सेक्रेटरीमा छु। यो सिडनीमा यत्रो भयङ्कर यो एनआरएनको चाहिँ नि 5th काउन्सिल कन्फरेन्समा आएको र यसको रियल अब्जेक्टिभ चाहिँ नि के हो भनेर बुझ्न आएको हो म चाहिँ नि। र अब मलाई चाहिँ नि के लाग्छ भनेपछि एनआरएनको फ्युचरमा चाहिँ नि कुनै पनि पोलिटिकल एसोसिएसनसँग चाहिँ नि आबद्ध नभइकन होल नेपाली कम्युनिटीलाई चाहिँ नि लिएर हामीले नेपालमा केही गर्नुपर्छ
भन्ने चाहिँ नि मलाई लाग्छ र यो गरोस् भन्ने चाहिँ नि म चाहन्छु। मेरो नाम चाहिँ राजन पेला। अहिले म यहाँ एनआरएनको 5th कन्फरेन्समा अहिले विश्वमा छु। म चाहिँ यहाँ एउटा क्विन्सल्यान्डको तर्फबाट चाहिँ एउटा अवार्डको सिलेक्सन भएको हुनाले यहाँ भाग लिन आइरहेको छु र म चाहिँ नेप्लिज एसोसिएसन क्विन्सल्यान्डको अहिले प्रेसिडेन्ट हो। अनि र अहिले हाम्रो चाहिँ क्विन्सल्यान्डमा थुप्रो प्रोग्रामहरू छ जसले गर्दाखेरि समाजमा केही हामीले गरौँ भन्ने एउटा भावना सबैलाई क्रिएट गरेका छौँ। जस्तो अब नेपाली स्कुल छ बच्चाहरूलाई, नेपाली स्कुल छ अस्ट्रेलियन साथीभाइहरूलाई। अनि त्यसै हिसाबले अहिले हामीले चाहिँ नेपाल डान्स कम्पिटिसन 2013 पनि गराउँदैछौँ सेप्टेम्बर 28मा। अनि हामी चाहिँ सबै तपाईँहरूलाई चाहिँ आह्वान गर्छ, आउनुहोस्, अब स्पोन्सर गर्नुहोस्, पार्टिसिपेसन गर्नुहोस्। अनि जसले गर्दाखेरि हामीले चाहिँ क्विन्सल्यान्डमा ब्रिस्बेनमा यो तेस्रो ताली भइरहेको छ र हामीले योपालि चाहिँ न्युजिल्यान्डलाई पनि लिएका छौँ। त्यसले गर्दाखेरि हरेक स्टेटबाट र न्युजिल्यान्डकाबाट चाहिँ एकदम हाइली ट्यालेन्टेड हाम्रो आर्टिस्टहरूलाई चाहिँ ब्रिस्बेनमा मगाउँदैछौँ र हामीले चाहिँ पुरा विश्वास छ कि यो हामीले राम्रो गर्नेछौँ। र यस्तै हिसाबले हामीले पनि एउटा अब नलेज सेयरिङको लागि नेपाल अस्ट्रेलियाहरूको कसरी चाहिँ हामीले एकअर्का अर्गनाइजेसनहरूले मिलेर काम गर्ने भनेर चाहिँ नेपाल अस्ट्रेलिया स्टडिज एन्ड रिसर्च सेन्टर पनि खोलेका छौँ। त्यसको हामीले अब सुचारू रूपले लानको लागि मान्छेहरूले बोर्ड खडा गरेका छौँ। यसै गरी हामीले चाहिँ अब कम्युनिटी हल पनि खोल्ने सुचार गरिरहेका छौँ। अहिले हामीले अध्ययन गरिरहेका छौँ, त्यो सफल हुन्छ हुँदैन त्यसको लागि पुऱ्याउँ। र हामीलाई चाहिँ अहिले तत्कालै चाहिँ नेपाली डान्स कम्पिटिसनको लागि चाहिँ स्पोन्सरहरूको अति जरुरी छ र मलाई यो पूर्ण विश्वास छ कि तपाईँहरूले चाहिँ यसमा सहयोग गर्नुहुनेछ। आदिकवि भानुभक्त आचार्यको 200औं भानु जयन्तीको अवसरमा नेपाली कला संस्कृति तथा साहित्य प्रतिष्ठानले यही जुलाई 20 तारिकका दिन हामी नेपाली हाम्रो नेपाल भावका साथ एक भव्य साहित्य कार्यक्रमको आयोजना गर्ने भएको छ। साहित्य प्रेमी सबै सर्जकहरूलाई आफ्नो गीत कविताका साथ भाग लिनको निमित्त आयोजक संस्थाका वर्तमान अध्यक्ष रविन्द्र कुमार शर्माले आह्वान समेत गरेका छन्। यसै अवसर पारेर जितेन्द्र मल्ल, दिनेश राज गेवाली, रविन्द्र रिजाल र सबिन एकताको संयुक्त गजल 4 प्रहर विमोचन पनि हुने भएको छ। यो भानु जयन्ती कार्यक्रम औबर्न सकर क्लबमा हुने भएको छ। यस्तै जुलाई 14 आइतबारका दिन एडिलाइड नेपाली सोसाइटी अस्ट्रेलियाले 200औं भानु जयन्तीको अवसरमा हाम्रो नेपाली भाषा र साहित्यलाई जोगाइराख्नका लागि हाजिरी जवाफ प्रतियोगिता र कविता प्रतियोगिताको आयोजना गर्दै मनाएको खबर प्राप्त भएको छ। उक्त हाजिरी जवाफ प्रतियोगितामा 5 वर्षदेखि 13 वर्षसम्मका नानी बाबीहरूलाई विशेष प्राथमिकता दिएको त्यस संस्थासँग सम्बन्धित सर्वदा घिमिरेले हामीसँगको कुराकानीमा बताएकी छिन्। विकासशील मुलुकमा शरणार्थी बन्न खोज्ने नेपालीहरूको संख्या पछिल्लो दिनमा बढिरहेको छ। पहिले अमेरिकामा मात्र नेपालीहरूले शरण माग्ने गरेको भए पनि पछिल्लो दिनमा खास गरी युरोपेली मुलुक जापान र अस्ट्रेलियामा पनि नेपाली शरणार्थीको संख्या बढ्दैछ। अस्ट्रेलियाको अध्यागमन विभागका अनुसार पछिल्लो वर्षहरूमा नेपालीहरूले शरण माग्ने आवेदन गर्ने क्रम बढेको छ। सन् 2011-12 मा 241 नेपालीहरूले अस्ट्रेलियामा शरणका लागि आवेदन गरेका थिए। सन् 2007-8 मा 35 जना नेपाली नागरिकले अस्ट्रेलियामा शरणार्थी मान्यताका लागि आवेदन गरेकोमा 2008-9 मा 42 जना, 2009-10 मा 93 र 2010-11 मा 229 जना नेपालीले शरणार्थीको आवेदन गरेका थिए। इमिग्रेसनको 2011-12 को तथ्याङ्क अनुसार अस्ट्रेलियामा शरण माग्ने देशहरूमा नेपाल संख्याको हिसाबले 8औं नम्बरमा पर्छ। शरण माग्नेमा सबैभन्दा बढी चीन, भारत, पाकिस्तान, इरान, इजिप्ट, इराक र फिजी रहेका छन्। अस्ट्रेलियामा शरणार्थीको रूपमा आवेदन गर्ने नेपालीहरूको संख्या बढे पनि निकै कम अर्थात् 5% नेपाली आवेदकले मात्र शरणार्थीको मान्यता पाएको देखिन्छ। सन् 2011-12 को तथ्याङ्क अनुसार 241 आवेदक मध्ये 13 जना नेपालीले मात्र शरणार्थीको मान्यता पाएका छन्। सन् 2009-10 मा 16 र 2010-11 मा पनि 16 जना नेपालीले शरणार्थीको मान्यता पाएका थिए। यसैगरी 2008-9 मा 12 र 2007-8 मा 5 जना नेपालीले शरणार्थीको मान्यता पाएका थिए। सबैभन्दा बढी शरणार्थी भिसा आवेदक चीनका भए पनि स्वीकृति पाउने पछिल्लो नम्बरमा भने इराक रहेका छन्।
अस्ट्रेलियाको अध्यागमन र नागरिकता विभागले भिसा शुल्कमा गरेको परिवर्तनपछि भिसा तथा नागरिकता सम्बन्धी कामका लागि आवेदकहरू अनलाइनको माध्यमबाट पाइने सेवामा आकर्षित हुने देखिएको छ। कुनै पनि भिसाका लागि अनलाइन मार्फत आवेदन दिँदा $80 प्रति व्यक्तिसम्म सस्तो पर्न आउने हुँदा धेरै आवेदकहरू यसतर्फ आकर्षित हुने विश्वास लिएको छ। सरकारले हालै गरेको परिवर्तन अनुसार जुलाई 1 तारिकदेखि एकै परिवारले आवेदन दिँदा पनि हरेक सदस्यसँग छुट्टा छुट्टै दस्तुर लाग्ने भएको छ। नयाँ नियम अनुसार भिसाको अवधि यहाँ बसेकाहरूलाई भिसा नवीकरणका लागि $700 सम्म लाग्ने भएको छ। तर नयाँ परिवर्तनले शरणार्थी भिसाको नियममा भने कुनै परिवर्तन गरेको छैन। पार्टी सेन्टर र काठमाडौँको संयुक्त आयोजनामा यही जुलाई 28 तारिकका दिन एक साङ्गीतिक कार्यक्रमको आयोजना गर्ने भएको छ। सिडनी स्थित सार्क होटल स्पेस बारमा हुने सो कार्यक्रममा नेपालका प्रख्यात पप गायकहरू सुगम पोखरेलका साथ सुरेश कुमारले आफ्नो गीत सङ्गीत प्रस्तुत गर्ने भएका छन्। भरपूर गीत सङ्गीतले मनोरञ्जन पुर्याउने उक्त कार्यक्रममा स्थानीय कलाकारहरू ईश्वर पोखरेल, बुद्ध, निशित पन्थी, सुजन र राज गोस्वामीले साथ दिने भएका छन्। त्यस्तै डीजे रोन, प्रवीण सुशील र पूजनका पनि प्रस्तुति रहने भएको छ। प्रवेश शुल्क प्री सेल $25 रहेको छ भने डोर सेल $30 राखिएको छ। टिकट अनलाइन हाम्रो sydney.com मा पनि गएर लिन सकिने व्यवस्था मिलाइएको छ। लोपोन्मुख राउटेहरूको नाममा सरकारी तथा गैर सरकारी संस्थाहरूले डलरको खेती गरेको उक्त समुदायबाट एकमात्र स्नातक पढ्दै गरेका विद्यार्थीले आरोप लगाएका छन्। बुधबार नारायणगढमा आयोजित एक कार्यक्रममा बोल्दै राउटे समुदायका विद्यार्थी दानबहादुर राउटेले यस्तो आरोप लगाउँदै भने हाम्रो नाममा अनेकौं रकम एनजिओ र आइएनजिओले खाएका छन्। उनले राउटे समुदायलाई कुलतमा फसाउनका खोजिएको आरोप पनि लगाएका थिए। विभिन्न बहानामा शहरदेखि गएकाहरूले चुरोट, रक्सी र बिडी खान सिकाएर परिवर्तन गराउन खोजेको उनले बताए। आफ्नो जीवन जंगलमा नै बिताउँदै आएका राउटे समुदायलाई सरकारले शहर बजारमा ल्याउन थुप्रै प्रयास गरेको भए पनि सफल हुन सकेको छैन। फिरन्ते यो समुदाय अहिले सुर्खेतको रजना भन्ने स्थानमा पाल टाँगेर बसिरहेको छ। यति बेला राउटे समुदायलाई स्वरोजगार बनाउने उद्देश्यले युवा तथा साना व्यवसाय स्वरोजगार कोषले 16 जनाको टोलीलाई विभिन्न स्थान घुमाउँदैछ। पहिले जंगलबाट स्थापित भएका चेपाङ, कुसुन्डा र कुसोपेडिया जातिको बस्ती घुमाउँदै उनीहरूलाई व्यावसायिक बनाउने भन्दै टोलीले चितवनको शक्तिखोरमा पुगेर चेपाङ गाउँ घुमाएको छ। अधिकांश युवाहरू सहभागी टोलीका सदस्यहरूले आफूहरू स्वरोजगार एवं व्यवसाय गरेर बस्न चाहे पनि आफ्ना अग्रज अनि अहिलेका मुखियाले यस्तो गर्न दिँदैनन्। तैपनि हामी बिस्तारै परिवर्तन खोजीमा रहेको र सहयोग पाए जंगलमा नै केही गर्न चाहेको टोलीका प्रमुख शिवराम शाहीले बताएका छन्। राउटेहरूको टोलीले बुधबार नै पश्चिम चितवनको शारदा नगरको नेपालकै पहिलो सहकारी बखान सहकारी पुगी स्वरोजगार कार्यक्रम अन्तर्गत चलेको व्यावसायिक बाख्रा पालन फर्मको अवलोकन गरेका छन्। करिब 400 को संख्यामा थाई बसोबास रहेको राउटेको जीवनस्तर सुधारिँदै गए पनि करिब 150 जना रहेको फिरन्ते समुदायको अवस्था नाजुक देखिन्छ। भारतका विदेश मन्त्री सलमान खुर्सिदले नेपालको 9 घण्टे भ्रमण गरेका छन्। गत बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका खुर्सिदले राष्ट्रपति रामवरण यादवलाई भेट गरेका हुन्। त्यस्तै अन्तरिम चुनावी परिषदका अध्यक्ष खिलराज रेग्मीसम्म समेत भेटवार्ता गरेका छन्। भेटवार्ताका क्रममा भारत सरकारले आगामी संविधान सभा निर्वाचनका लागि 764 वटा सवारी साधन उपलब्ध गराउने सहमति भएको छ। अन्तरिम निर्वाचन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र भारतीय विदेश मन्त्री सलमान खुर्सिदको उपस्थितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित विशेष समारोहमा सवारी साधन प्रदान गर्ने सम्बन्धी 2 बेग्ला बेग्लै सम्झौतामा हस्ताक्षर भएको छ। खुर्सिदले नेपाल भ्रमणको क्रममा माओवादी अध्यक्ष प्रचण्ड, बाबुराम भट्टराई, नेपाली कांग्रेसका सभापति सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल लगायतका नेताहरूको सहभागिता रहेको थियो। त्यस्तै खुर्सिदलाई भेट्न पूर्व प्रधानमन्त्री, उच्च पदस्थ पदाधिकारीहरूको समेत भिड लागेको थियो।
फ्रान्समा रेल दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। दक्षिणी पेरिसको ब्रिटेनी सुरवर्स भन्ने स्थानमा भएको दुर्घटनामा 20 भन्दा बढी घाइते भएका छन्। रेल लिगबाट उछिटिएर पल्टदा रेलले नै खिचिएर उनीहरूको मृत्यु भएको हो। राष्ट्रपति फ्रान्कोस होल्यान्डले दुर्घटनास्थलको अवलोकन गर्दै घटनाप्रति दुःख व्यक्त गरेका छन्। घाइते मध्ये केहीको अवस्था गम्भीर भएकोले मृतकको संख्या बढ्ने आशंका गरिएको छ। त्यस्तै क्यानाडाको ल्याक मेगान्टिक शहरमा केही दिन अघि कच्चा तेल बोकेको चालक रहित रेल दुर्घटना हुँदा 20 जनाको शव फेला परेको तर 30 जना भन्दा बढी मरिएको शंका गरिएको छ। उद्धारकर्मीहरूले रेल दुर्घटनाको क्रममा 1000 भन्दा बढी यात्रुलाई सुरक्षित निकालिएको जनाइएको छ। क्यानाडाको ल्याक मेगान्टिक शहरको घना बस्तीमा भएको उक्त दुर्घटनामा दर्जनौं घर जलेर नष्ट भएका थिए। भारतीय सिने जगतका चर्चित कलाकार प्राणको जुलाई 12 शुक्रबार निधन भएको छ। सन् 1950 र 60 को दशकमा बलिउडमा चर्चित खलनायकको रूपमा चिनिएका कलाकार प्राण यस पश्चात एकाएक सामान्य भूमिकामा देखा परेका थिए। मनोज कुमारको चलचित्र उपकारमा सकारात्मक पात्रको भूमिका निर्वाह गरेपछि प्राणलाई पछाडि फर्केर हेर्नु परेन। 93 वर्षको उमेरमा उनको मुम्बईको लीलावती अस्पतालमा निधन भएको हो। उनको निधनमा सिङ्गो बलिउड नै शोकमग्न भएको छ। प्राणले चलचित्रको पर्दामा नेपाली भातगाउँले टोपी पनि लगाएका थिए। उनलाई नेपाली दर्शकले पनि त्यत्तिकै माया र सद्भाव दिएका छन्। प्राणले मधुबती, जिद्दी, राम और श्याम, जन्जिर जस्ता चर्चित सिनेमामा अभिनय गरेका थिए। आफूले अभिनय गरेको सिनेमा हेर्न नरुचाउने प्राणले आफू अभिनीत एकमात्र चलचित्र जन्जिर हेरेको जनाइएको छ। हवस् त हामीले प्रसारण गरेको समाचार अहिलेलाई यति नै। अर्को हप्ता म विविध समाचारका सामग्रीहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मका लागि अहिले हामीले प्रसारण गरेको समाचार brtnepal.com का साथै www.nepalworld.tv मा गएर पनि हेर्न सकिनेछ। नेपाल वर्ल्ड टेलिभिजन समाचारका युनिटका साथै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।